आँखा जीवन हो। जीवन्त स्वस्थ र सुन्दर आँखा मानव जीवनको लागि अपरिहार्य छ। त्यसैले त आम नागरिक आफ्नो आँखा स्वस्थ राख्न सदैव प्रयत्नरत रहन्छन्। आँखामा केही भइहाल्यो, सानोदेखि ठुलो प्रकृतिको समस्या देखिएमा यस क्षेत्र मात्र होइन, अर्घाखाँची, गुल्मी, नवलपरासी, कपिलवस्तु लगायत झण्डै नेपालका 16 जिल्लाबाट नेपाल भारत बोर्डर क्षेत्रबाट उपचारको लागि आउने बुटवल लायन्स आँखा अस्पतालले सगौरव 24 वर्ष पुरा गरी 25 वर्षमा प्रवेश गरी रजत महोत्सव मनाएको छ। मानवीय तथा सामाजिक मूल्य र मान्यतालाई अङ्गीकार गर्दै हामी सेवा गर्छौँ भन्ने निश्चल भावना तथा पवित्र उद्देश्यले अभिप्रेरित दि इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लब अर्थात् लायन्स क्लब इन्टरनेसनल अन्तर्गत 2038 सालमा स्थापित बुटवल लायन्स क्लबले बुटवलमा निशुल्क नेत्र परीक्षण कार्यक्रम शुभारम्भ गरेको थियो। सेवा फाउन्डेसन र लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर रणअम्बिका शाह आँखा अस्पतालको संयुक्त सहयोगमा 2042 कार्तिक 20 गतेका दिनदेखि हप्ताको एक दिन बुधबार तत्कालीन लुम्बिनी अञ्चल अस्पतालमा नेत्र रोग उपचार सेवा केन्द्र नियमित रूपमा सञ्चालनमा आयो। यता बुटवल लायन्स क्लबको सचिवालय भवनको निर्माण सम्पन्न भए लगत्तै 2053 साल श्रावण 19 गतेदेखि तत्कालीन लुम्बिनी अञ्चल अस्पतालमा सञ्चालनमा रहेको नेत्र रोग उपचार सेवा केन्द्र स्थानान्तरण गरी सचिवालय भवनमा उपचार सेवा दिन थालियो। उता आँखा उपचार सेवा केन्द्र भवनको निर्माण सँगसँगै भइरहेको थियो। निर्माण सम्पन्न भएपछि लायन्स आँखा उपचार केन्द्र भवनको समुद्घाटन भई 2053 मङ्सिर 5 गतेबाटै लायन्स आँखा उपचार केन्द्र बुटवल लायन्स आँखा अस्पतालमा परिणत भई अहिलेसम्म निरन्तर बिरामीहरूको सेवा दिँदै आएको छ। यसै सन्दर्भमा अस्पतालको पृष्ठभूमिका विषयमा लायन्स क्लब अफ बुटवलका संस्थापक सचिव अस्पतालका सल्लाहकार जीवन प्रसाद ओझा। लायन्स क्लबले त्यसबेला बुटवल लायन्स क्लबले आँखा सेवा पनि यस क्षेत्रमा दिनुपर्छ भन्ने विशुद्ध भावना लिएर लुम्बिनी अञ्चल अस्पतालमा आँखा उपचार सेवा केन्द्र हामीले स्थापना गऱ्यौँ र हप्ताको एक दिन भैरवा आँखा अस्पतालबाट रणअम्बिका आँखा अस्पतालबाट चिकित्सक आएर लुम्बिनी अञ्चल अस्पतालको एउटा कोठामा हामीले बुटवल लायन्स क्लबले हप्ताको एक दिन आँखा उपचार सेवा हामीले सञ्चालन गरेका थियौँ र त्यसै सञ्चालन गर्ने क्रममा यस क्षेत्रका मानिसहरूलाई आँखाको उपचारमा महत्त्वपूर्ण बुटवल लायन्स क्लबको सेवा प्रदत्त भएपछि यो उपचार सेवालाई हप्ताको 2 दिन गऱ्यौँ। त्यसपछि क्रमशः यो सुरुवात गर्ने हामीले स्वर्गीय अग्निकुमार ओझाको अध्यक्षता कार्यमा सुरु गऱ्यौँ भनेपछि त्यसपछि क्रमशः यो अस्पताललाई यो आँखा उपचार केन्द्रलाई हामीले यहाँको जनताको सेवालाई ध्यानमा दिएर र मागलाई पनि ध्यानमा दिएर एउटा अञ्चल सदरमुकाम केन्द्रमा आँखाको उपचार र आँखाको औषधि पनि अत्यन्त कम भएको परिस्थितिमा यसलाई विस्तार गर्ने उद्देश्यले हाल भएको स्थानमा यो लुम्बिनी अञ्चलको यस वडा नम्बर हाल 2 को यस क्षेत्रमा आँखा अस्पताल स्थापना गरेर हामीले आँखाको उपचार प्रदान गरिरहेका छौँ। अहिले यस अस्पतालले करिब 39 वर्षपछि निकै आँखाको स्तरीय सेवा प्रदत्त गर्न सफल रहेको छ र लायन्स अन्तर्राष्ट्रियको दृष्टि प्रथम साइट फर्स्ट भन्ने प्रथम उद्देश्यलाई बुटवल लायन्स क्लबले गरेको यो सेवाले अत्यन्त उपादेयता प्रदान गरेको छ र यो सेवा खालि बजारमा मात्र सीमित नभई वरपर सबै गाउँ क्षेत्र र टाढा गाउँका मानिसहरूलाई पनि आँखाको स्तरीय सेवा प्रदान गर्न सफल रहेको छ। यो हामी सबैको लागि एउटा गौरवको विषय हो। झण्डै 4.5 कट्ठा क्षेत्रफलभित्र रहेको यो अस्पतालभित्रको वातावरण अत्यन्त सफा सुग्घर छ भने बिरामीहरूप्रति गर्ने व्यवहार निकै नै उत्कृष्ट देखिन्छ।
यो अस्पताललाई बुटवलमा स्थापना गरेर लाखौं नागरिकलाई आँखा रोगबाट बचाउन नयाँ दृष्टि दिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बुटवल लायन्स क्लबका संस्थापक अध्यक्ष सूर्य प्रसाद प्रधानको अतुलनीय योगदानको सबैले मुक्त कण्ठले प्रशंसा गर्दछन्। पछिल्लो समय अस्पताललाई अहिलेको स्थितिमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अस्पतालका सभापति रामेश्वर श्रेष्ठ अस्पतालको अहिलेको अवस्था र भावी योजनाको बारेमा यसो भन्नुहुन्छ। अहिलेको अस्पतालको स्थिति वास्तवमा अब यहाँको जनघनत्व अनुसार अस्पतालको यो जग्गा धेरै कम भइसकेको छ र हामी अब यो अस्पतालमा सस्टेन गरेर जुन भवन छ त्यसलाई हामी अरू 5-7 वर्ष मात्रै हामीले यसलाई ठेक्न सक्छौँ। त्यसपछि अब यसको विकल्प एउटा जग्गा चाहिँ नगरपालिकामा हामी अनुरोध गरिरहेका छौँ र साथै यो वरिपरि पनि जग्गा पाउँछ भने हामी त्यसलाई खरिद गरेर यो अस्पताललाई अझ विकास नगरेसम्म हुँदैन। किनभने यहाँको जनघनत्व साथै यहाँ हामीले जुन सेवा दिइरहेका छौँ आँखा सम्बन्धी त्यसको चाहिँ आँखाको धेरै किसिमको रोगीहरू हुन्छ, त्यो हामी जम्मै चाहिँ अहिले यहाँ पुरा गर्न सकेका छैनौँ। जग्गाको कमी पनि हो र एउटा इक्विपमेन्ट्स एउटा चाहिँ विशेषज्ञ डक्टरको कमीले गर्दा त्यो पुरा हुन सकेका छैन। र हाम्रो भविष्य रणनीति के भने कुनै पनि यस यहाँ आउने अस्पतालमा आउने बिरामीहरू हामीले डिफर गर्न नपरोस्, हामीले यहीँ सेवा गर्ने हाम्रो उद्देश्य छ। भावी योजना अब हामीले भनिसक्यौँ कमसेकम अब आँखाको लागि धेरै किसिमको डक्टरहरू चाहिन्छ। कमसेकम अहिले हामीसँग 3 जना डक्टर हुनुहुन्छ भने अब हामीलाई चाहिँ हरेक फ्याकल्टीको डक्टरहरू राख्दाखेरि कमसेकम 7-8 जना डक्टर र त्यसलाई चाहिँ हाम्रो डक्टरको लागि चाहिँ पनि पुर्याउनुको लागि अन्य आर्थिक पनि चाहिन्छ। त्यसको लागि हामी स्थानीय निकायसँग प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग पनि केही रकमहरू माग गर्छौँ। किनभने हामी यो सेवाको लागि खोलेको हस्पिटल हो, यो सेवामुखी हो। कमसेकम बिरामीले यसबाट हामीले पर्याप्त मात्रामा सेवा गरोस् भन्ने हाम्रो रणनीति हो। दैनिक 350 भन्दा बढी आँखाका बिरामीले सेवा लिएको यो अस्पताल खसौली बजारबाट 250 मिटर र सैना मैना नगरपालिकाबाट 1 किलोमिटरको दूरीमा रहेको छ। अस्पतालको विगत र वर्तमान अवस्थालाई तुलना गर्दा अहिले आँखा अस्पताल यो अवस्थामा हुनु गौरवको कुरा हो भन्नुहुन्छ लायन्स क्लब बुटवलका पूर्व अध्यक्ष अस्पतालका उपसभापति अर्जुन मान सैजु। जुन बेला चाहिँ बुटवल लायन्सले आँखाको लागि काम सुरु गर्यो, लुम्बिनी अञ्चल अस्पतालको एउटा कोठाबाट सुरु गरेको लायन्स आँखा अस्पताल आज यो परिमार्जित भएर एउटा सुविधा सम्पन्न आँखा अस्पताल चाहिँ भएको छ। यसमा हामी गर्व गर्छौँ। नेपालमा लाइनिजमको इतिहास 51-52 वर्षको इतिहास छ। त्यसमध्ये नारायणी पश्चिममा चाहिँ पहिलो लायन्स क्लब बुटवल लायन्स क्लब हो। यसको इतिहास चाहिँ अहिले 39 वर्ष पुरा गर्दैछ। भनेपछि यो लायन्सले चाहिँ लायन्स आँखा अस्पताललाई चाहिँ अपग्रेड गर्ने, यसको सुविधाहरूलाई अझ बढाउने, सेवा गरेरलाई चाहिँ अझ क्वालिटी सर्भिसहरू दिने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। तर त्यो बेलामा 1 तलाको भवन निर्माण गर्दाखेरि हामीलाई चाहिँ इक्विपमेन्ट राख्ने कोठाहरू, अपरेसन कोठाहरू, आँखा चेक जाँच गर्ने कोठाहरू, अब त्यो चाहिँ आवश्यकता अझ बढ्दै गयो किनकि बिरामीको चाप बढ्दै गयो। अहिले पनि तपाईँको आजको दिनमा तपाईँले हेर्नुहुन्छ मिनिमम पनि 300-400 जना चाहिँ हाम्रो ओपिडी सेवाहरू दैनिक सेवा लिएको चाहिँ बुटवल लायन्स आँखा अस्पतालबाट छ। र त्यति मात्र नभइकन यसले नियमित रूपमा 7 दिन कुनै पनि दिन बिदा नबनिकन चाहिँ 7 दिन यो आँखा अस्पतालले अलि यो सेवाहरू वृद्धि गराएको छ। यसको तपाईँको सिनेरियो अझ हामीलाई यो भवनमा चाहिँ अझै ठाउँ कमी भएको हुनाले हामी अरू ठाउँमा पनि यस जग्गाको लागि हामी प्रयास गर्दैछौँ। अहिले भर्खरै
हामी माथि चाहिँ एउटा चाहिँ हल तयार गरेका छौँ। त्यहाँ हाम्रो सेमिनारको लागि, अरू कार्यक्रमको लागि र बाँकी यहाँका तलका चाहिँ यो सबै संरचनाहरूलाई चाहिँ अस्पतालले प्रयोग गर्ने गरेर हामी त्यो सोचका साथ अगाडि बढिरहेका छौँ। अहिले केही नभए पनि हामीसँग चाहिँ लगभग 35-36 जना कर्मचारी यहाँ सेवारत छन् र सबै कर्मचारीहरूले आफ्नो योगदानहरू पुर्याइराख्नु भएको छ, जसको फलस्वरूप हामीलाई सञ्चालकमा बसेर अझ ऊर्जा प्राप्त भएको छ। अझ भविष्यमा अझ बढी अगाडि काम गर्ने हामीले जमर्को लिएको छौँ। असहाय, गरिब, सीमान्तकृत वर्ग र समुदायका नागरिकलाई निशुल्क सेवा दिँदै आएको यो अस्पताल निर्माणमा बुटवल उद्योग वाणिज्य सङ्घ, पश्चिम नेपाल बस व्यवसाय समिति, तत्कालीन जीविस, बुटवल महानगरपालिका, सैना मैना नगरपालिका, देवदह नगरपालिका लगायत थुप्रै सङ्घ संस्थाको गहनतम भूमिका छ। आँखाका बिरामीहरूको सेवा गर्ने स्थान नभइसकेपछि लायन्सको योगदानमा अस्पताल निर्माण भएको तर्क गर्नुहुन्छ बुटवल लायन्स क्लबका अध्यक्ष लोकप्रसाद खरेल। अस्पताल निर्माणमा लायन्सको महत्त्वपूर्ण भूमिका छ। लायन्स क्लब बुटवलले विशेष त जब लायन्स क्लब बुटवल स्थापना भयो यस क्षेत्रमा समाजसेवा गर्ने उद्देश्यबाट स्थापना भए पश्चात सो समयमा हाम्रो लायन्स क्लबका पूर्व अध्यक्षज्यूहरूले के को महसुस गर्नुभयो भने यस क्षेत्रमा आँखाका बिरामीहरूलाई सेवा गर्ने त्यस्तो खालको व्यवस्थित हस्पिटल क्लिनिक नभएको अवस्था भयो। आँखाका बिरामीहरू आँखाको उपचार गर्नका लागि भैरवा जानुपर्ने बाध्यात्मक अवस्था देखिसकेपछि लायन्स क्लबका अध्यक्षहरूले त्यतिखेर लायन्स क्लब अफ बुटवलले आँखा अस्पताल स्थापना गर्नुपर्छ भन्ने जुन सपना बोक्नुभयो अनि लायन्स क्लब अफ बुटवलले यो आँखा अस्पताल स्थापना गरेको छ र स्थापना गरिसकेपछि जुन
मास नागिसकेपछि चाहिँ अब वृद्धहरूमा रोशनी फेरि यसको समस्या हुनसक्छ र त्यस्तोहरूमा पनि अब यहाँ घरै बस्ने धेरैजसो बुढाबुढीहरू गर्दाखेरि रोशनी गुमेर बिचरा घरै बसिराख्नु पर्ने हुन्छ, त्यस्तोहरूलाई पनि एकचोटि हस्पिटलमा आएर आँखा जाँच गराउन म अनुरोध गर्दछु। अब त्यस्तै जलबिन्दु मोतीबिन्दु के कारणले उहाँको रोशनी गुमेको छ हामीले पत्ता लगाएर त्यस अनुसारको उपचार हामीले गरिन्छौँ। मोतियाबिन्दुको हात र फेको दुवै विधि र प्रविधिबाट अपरेसन हुने यस अस्पतालमा दैनिक बिहान 8:30 बजेबाटै उपचार सुरु गरिन्छ। आरम्भमा 5-10 जना मात्रै उपचारको लागि आउने यो अस्पतालमा दैनिक 350 भन्दा बढी चेक जाँचको लागि आउनु गौरवको कुरा हो भन्नुहुन्छ नेत्र अधिकृत इन्दिरा उदय जोशी। दिनौँ चाहिँ सरदरमा 300-350 बिरामी हेरिरहेको छौँ र हिजोको दिनमा हामीलाई धेरै चुनौतीहरू थिए, इक्विपमेन्टहरू थिएन, प्राविधिकहरू हामीसँग कमी थियो है, म्यानेजमेन्टको कमी थियो, सबै थियो। अहिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ आपूर्ति गर्दै बिरामीहरूको चाप बढ्दै जाँदाखेरि हामीलाई त्यो कुरा बिरामीबाटै आय आर्जनहरू स्रोत बढ्दै जाँदाखेरि हामीलाई सहज हुँदै गइरहेको छ। धुलो धुवा पोल्युसन धेरै बढेछ। अहिले हस्पिटलमा आउने पनि त्यही आँखा बिजाउने होइन, आँखाले धमिलो देख्ने उमेरअनुसार मोतियाबिन्दुको बिरामी पनि हामीसँग दिनौँ बढिरहेछ। त्यस्तै गरी हामीले दिनौँ शिविरहरू पनि सञ्चालन, अहिले पनि शिविर नै चलिरहेको छ। जस्तै कोरोनाको अवस्थामा पनि हामीले जोखिम मोलेर बिरामीलाई सहज रूपले काम गरिरहेको छ र भेगहरू यस्तो पहाडी भेगहरू गाउँले आसपासहरूमा हामी चाहिँ गएर शिविरहरू गर्दछौँ है। नयाँ इक्विपमेन्ट थप गर्ने, प्रविधि मैत्री अस्पताल बनाउने उद्देश्यका साथ अगाडि बढेको अस्पताल व्यवस्थापन समितिले अहिले सैना मैना नगरपालिकाको सालझण्डीमा शाखा सञ्चालन गरेको छ भने आगामी दिन देवदह र फर्सा टिकरमा छिट्टै शाखा सञ्चालन गर्ने लक्ष्य राखेको छ। बुटवल महानगरपालिका वार्ड नम्बर 2 भीमसेन समाज सुधार टोल विकास संस्थामा रहेको यो अस्पतालको सन्दर्भमा टोल विकास संस्थामा 20 वर्षदेखि अध्यक्षको भूमिका निर्वाह गर्नुभएका महेन्द्र कुमार राज भण्डारीको भनाई यस्तो छ। 20 वर्ष भयो म यहाँ भएको, मर्च भइसकेपछि पनि सबैभन्दा ठुलो कुरा लायन्स क्लबले जहाँ जतिखेर जुन अवस्थामा पनि गरिब विपन्न वर्ग अशक्त असहायलाई जहिले पनि सहयोग गरेको चाहिँ छ एउटा कुरा। दोस्रो कुरा स्थानीय सरकारमा टोल विकास संस्थाको पनि नजिक सँगैसँगै बसेर काम गर्ने अवस्था भएको र काम गर्ने मौका पाएको कारणले टोल विकास संस्थाको सिफारिसमा पनि यहाँका अध्यक्ष रामकृष्ण प्रसाद श्रेष्ठज्यू र अन्य लगायत सल्लाहकारजीहरू त्यहाँ समितिमा बस्नेले सबै बखरमा चाहिँ सहयोग गरेको चाहिँ छ। मलाई लाग्छ यो पश्चिमाञ्चल क्षेत्रको रूपन्देही जिल्लाको बुटवल नगरपालिकाभित्रमा सामूहिक संस्थामा यो नम्बर 1 हो। लियो लायन्सले गरेको काम चाहिँ धेरै राम्रो काम गरिरहेको चाहिँ छ। स्वच्छ खाने पानी, हात धुने व्यवस्था, अस्पताल परिसरभित्र प्रवेश गर्ने जो कसैको लागि स्वस्थकर खाजा नास्ताको लागि चमेना गृहको समेत व्यवस्था भएको यो अस्पतालमा अस्पतालभित्रै फार्मेसी, प्याथोलोजिस्ट लगायतको सुविधा रहेको छ। बिरामीको लागि पर्याप्त सेवा सुविधा रहेको यो अस्पतालकै सन्दर्भमा सिनियर नेत्र सहायक मनोहर नेउपानेको भनाई यस्तो छ। आउटरिच कोअर्डिनेटर हो र म आउटरिच कोअर्डिनेटर भन्दा बाह्य कार्यक्रम संयोजकको रूपमा चाहिँ यस लायन्स आँखा अस्पतालमा कार्यरत छु र एउटा टेक्निकल पनि हो, टेक्निकल पर्सन पनि हो र मैले यहाँबाट सेवा दिने र काम गर्ने भनेको चाहिँ एउटा कार्यक्रमको प्लानिङ गर्ने र त्यसपछि गएर बिरामीहरूलाई चाहिँ हस्पिटलसम्म आइपुग्ने वातावरण चाहिँ कसरी बनाउने र हस्पिटल ल्याइसकेपछि कस्तो कस्तो सेवाहरू दिने भन्ने कुरामा चाहिँ म अलिकति बढी केन्द्रित हुन्छु। जस्तै हामीले बाह्य कार्यक्रमको संयोजकको रूपमा चाहिँ
आउटरिच प्रोग्रामहरू जस्तै तालिमको कुराहरू हुन्छ अनि आँखा शिविरको कुराहरू हुन्छ अनि विभिन्न विगत तराई एरियाहरूमा गएर अनि आई क्याम्पहरू गर्ने त्यसपछि गएर हेल्थ प्रोग्रामहरू गरेर म हस्पिटललाई सँगसँगै चिनाउने प्रयास गर्छु र म आफूले पनि बिरामीले मलाई चिन्ने भयो भने म चाहिँ यो बिरामीले मलाई पनि चिन्ने भयो र बिरामीले हस्पिटललाई पनि चिन्ने भयो। त्यो हिसाबमा चाहिँ मैले काम गरिरहेको हुन्छु र जस्तै एउटा एडभर्टाइजको रूपमा हस्पिटललाई कसरी बिरामी थोरै नहोस् र धेरै होस्, डेली ओपिडी बढोस् भन्ने हिसाबमा चाहिँ एउटा रूपमा चाहिँ काम गरिरहेको हुन्छु। सेवामूलक ढङ्गबाट सञ्चालित बुटवल लायन्स आँखा अस्पतालले प्रारम्भमा 68 जना मोतियाबिन्दु र 15 जनाको सामान्य शल्यक्रिया गरेको थियो भने वर्तमानमा हजारौं मोतियाबिन्दुका नेत्र रोगीहरूको फेको प्रविधिद्वारा शल्यक्रिया गरिसकेको छ र यसलाई निरन्तरता दिँदै आएको छ। गाउँ, नगर र उपमहानगरपालिकाका थुप्रै स्थानमा नेत्र शिविर समेत सञ्चालन गरेको यो अस्पतालले विद्यालयका विद्यार्थीहरूको नेत्र परीक्षण नियमित रूपले गर्दै आएको छ। यसै अस्पतालका निमित्त व्यवस्थापक मनोज कुमार श्रेष्ठ अस्पताल सञ्चालनका सन्दर्भमा यसो भन्नुहुन्छ। धेरै जस्तो त ओपिडीकै डिपेन्ड भयो होइन। अब नम्बर अफ ओपिडी पेसेन्ट चाहिँ अहिले चाहिँ 200 प्लस हाराहारीमै छ होइन। र ओपिडी सँगसँगै त्यसमा आउने सर्जरीमा अब सर्जरी अस्पतालका आम्दानीको चाहिँ मुख्य स्रोत मोतीबिन्दु सर्जरी होइन। अब त्यसमा पनि हामीले लगभग 60% एभबलाई चाहिँ हामीले यो विभिन्न शिविर माध्यमबाट गर्छौँ। यो चाहिँ अरू जातीय संस्थाहरूको सहयोगबाट जस्तै नेपाल नेत्र सङ्घ र सेवा फाउन्डेसन लगायत हाम्रो ब्याङ्कहरूको समन्वय गरेर हामीले चाहिँ विभिन्न माध्यमबाट गरिरहेका हुन्छौँ। त्यससँगै चाहिँ हामीले केही बिरामीलाई चाहिँ आर्थिक अवस्था कमजोर भएमा निःशुल्क पनि गर्छौँ र कुनै बिरामीलाई चाहिँ अब सर्टेन एमाउन्ट पे गर्न सक्ने स्थिति छ भने त्यो सर्टेन एमाउन्ट चाहिँ सानो एमाउन्ट चाहिँ पे गरेर पनि हामीले सहुलियत गर्छौँ। र अर्को अस्पताल चाहिँ सञ्चालन भनेको चाहिँ हाम्रो चस्मा बिक्री। हामीले मार्केटभन्दा एकदम सहुलियत दरमै चस्मा बिक्री गरिरहेका छौँ, जसले चाहिँ बिरामीलाई एउटा भनौँ न सामानको क्वालिटी र यो एउटा विश्वासले गर्दाखेरि चस्मा पनि बिरामीले अस्पताल लिने गर्नुभएको छ। हामीले लगभग 90% अराउन्डमा चाहिँ चस्मा सेल गर्छौँ अस्पतालभित्रै होइन। अब 10%मा त अब बिरामी आफ्नो इच्छाले पनि बाहिर लिन्छन् अथवा चाहिँ हामीसँग त्यस्तो फ्रेम नहुनसक्छ होइन। अब नयाँ नयाँ चेन्ज हुन्छ फ्रेमहरूमा। त्यसरी चाहिँ हाम्रो अस्पताल चाहिँ यो ओपिडी सर्जरी र हाम्रो चस्मा बिक्रीबाट चलिरहेको छ र हामीलाई चाहिँ कोटाहरू पनि विभिन्न संस्थाले दिएको भएर त्यसले चाहिँ बिरामीले सेवा पनि पाउने र अस्पताललाई पनि त्यसले चाहिँ के सहुलियत भएको छ। त्यसरी चाहिँ हाम्रो अस्पतालको अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि चाहिँ आर्थिक अवस्था राम्रै छ भन्नु पऱ्यो है। यो कोभिडको बिचमा चाहिँ अलिकति खस्किँदै थियो, तर अहिले चाहिँ आम्दानी चाहिँ राम्रै छ र हामीले त्यो सहुलियत नपाए तापनि अथवा सहयोग नपाए तापनि अस्पताल चाहिँ आफ्नो खुट्टामा भनौँ सस्टेन छ, उभिनलाई सस्टेन छ। किनकि अब बिरामीले यति विश्वास गरेर आउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अस्पताललाई अझै अघि बढ्न सहज भएको छ। विभिन्न ठाउँबाट आँखा सम्बन्धी कुनै पनि उपचारको लागि आउने मोतियाबिन्दुको समेत अपरेसन गरिसकेका अपरेसनको प्रतीक्षामा रहेका बिरामीहरूको अस्पतालप्रतिको धारणा यस्तो छ। म यो अस्पतालबाट चाहिँ मेरो 86-87 वर्ष पुग्नुभएको आमा हुनुहुन्छ। सुरुवात मैले चाहिँ आमाको मोतियाबिन्दु यही अस्पतालमा चाहिँ 12 वर्ष अगाडि चाहिँ यहीँ गरेँ र अहिलेसम्म पनि उहाँले चाहिँ आँखाको केही प्रब्लम छैन। त्यो सेवाले म प्रभावित भएँ र म आफै पनि दाहिने र बायाँ, पहिला दाहिने र 2 वर्षपछि चाहिँ बायाँ चाहिँ मोतियाबिन्दुको अपरेसन मैले यहीँ अपरेसन गरेँ। सञ्चालन गरिरहेको यो लायन्सले गरिरहेको हस्पिटलको चाहिँ सरसफाइदेखि लिएर यहाँका कर्मचारीज्यूहरूले गर्ने व्यवहार र यहाँबाट ट्रिटमेन्ट भएको आज म यो अपरेसन गरिसकेपछि म चाहिँ ठ्याक्कै चस्मा नलगाएर पनि चाहिँ सफा देख्ने चाहिँ म अवस्थामा भएको छु। यहाँबाट चाहिँ सेवाग्राहीहरूले चाहिँ राम्रो सेवा सुविधा लिएको पाइरहेको छु। पहिला आँखाले देख्थिनँ,
मोतीबिन्दु भएर पछि यहाँ आएर अपरेसन गरेपछि देख्ने भएँ। यहाँबाट सुविधा पाउनु त यहाँ हस्पिटलले दिन सक्ने सुविधा दिइराखेको छ सबैलाई। असन्तुष्ट छौँ हामी। विश्वास धेरै आयो, अरूभन्दा अरू ठाउँभन्दा विश्वास यहाँ धेरै छ। अन्तभन्दा सस्तो पनि छ। हाम्रो यो सुविधा दिनुभएको कलेक्टिभले राम्रो सुविधा छ। त्यहाँ जानुहोस्, नि शुल्क त्यहाँ खोलिन्छ। यो आँखा अप्रेसन गर्न आएको परानी आएर गरेर गएको राम्रो भयो। यो दाहिने आँखाले राम्रो देख्छु। अहिले फेरि देब्रे आँखा मतुबिन्दी लाएर अहिले नि यहीँ आएको। मलाई त यहाँको पिसर लाएर यहीँ आएकोहरूले भैरवा जान्थे भने मलाई, म भैरवा गएन, यहीँ आएँ। राम्रो भयो मेरो आँखा। एकदम राम्रो लाग्छ। किन भन्दा पहिला बुवालाई पनि लिएर आएको, यहीँ अपरेसन गरेको हो, ठिक भयो। आमालाई लगेर गएँ, बुवालाई यहाँ लिएँ, भैरवामा पनि राम्रै भयो, यहाँ पनि राम्रै भयो। मेरो आँखा बिजा हुने अब मतुबिन्दी हो कि शङ्का भनेर जनताहरूले सबैले भनेको सुनेर कोही बुझेर एकदम असल राम्रो लाग्यो मेरो लागि। विभिन्न आधुनिक संयन्त्र स्थापना गर्दै अत्याधुनिक प्रविधि भित्राई नेत्र रोगको उपचार अविच्छिन्न रूपले सञ्चालन गर्दै आएको यो अस्पतालले आफ्नै चस्मा पसल सञ्चालन गरी सुपथ मूल्यमा सर्वसुलभ ढङ्गले चस्मा उपलब्ध गराउँदै आइरहेको छ। यो बुटवल लायन्स आँखा अस्पताललाई सबै खाले नेत्र रोगको उपचार गर्ने अस्पतालको रूपमा विकास गर्ने उद्देश्यका साथ बुटवल लायन्स क्लब प्रतिबद्ध हुँदै प्रगति पथमा लम्किरहेको छ। अस्पतालको रजत जयन्तीको अवसरमा अझै अघि बढोस् भन्ने हाम्रो पनि कामना।